नमस्कार। हाम्रो ज्योतिष तथा गणित ज्ञान च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज पनि म म्याथमेटिक्सकै विषय लिएर चाहिँ आएको छु। हिजो हामीले खण्डीकरणका क्वेशनहरु गरेका थियौं भने अब हामी आज एलसीएम र एचसीएफ का क्वेशनहरु गर्नेछौं। र ती क्वेशनहरु हामीले खण्डीकरण गरेको कारणले ती क्वेशनहरु गर्नको लागि यी क्वेशनहरु हाम्रो एलसीएम र एचसीएफ का क्वेशनहरु गर्नको लागि सजिलो होस् भनेर हामीले पहिला खण्डीकरणका क्वेशनहरु गरेका थियौं। र अब रहेको छ हामीले आज चाहिँ एलसीएम र एचसीएफ का 6वटा क्वेशन लिएर आज एचसीएफ का मात्र 6वटा क्वेशन लिएका छौं। एचसीएफ एन्ड एचसीएफ हेर्नु त हाईएस्ट कमन फ्याक्टर एचसीएफ छ। हामीले एचसीएफ मा चाहिँ जहिले पनि कमन फ्याक्टर मात्र लेख्छौं। हरेक एक्सप्रेसन को कमन फ्याक्टर मात्र हामीले चाहिँ लिने छौं। र एलसीएम भन्नाले कमन फ्याक्टर्स एन्ड नन कमन फ्याक्टर्स दुईटै चाहिँ बोथ हामीले चाहिँ यसमा चाहिँ लिने छौं। यसले गर्दा आज हामी चाहिँ एचसीएफ का क्वेशनहरु चाहिँ 5वटा 6वटा क्वेशनहरु चाहिँ हामीले आज एचसीएफ को क्वेशन लिएर आएका छौं। र हामीले क्रमबद्ध रूपमा चाहिँ एचसीएफ को क्वेशनहरु आज हामीले गर्ने छौं। अब हामीले पहिला सुरुमा फर्स्ट नम्बर क्वेशनहरु गरौँ। हामीले बुझ्नु भयो होला एलसीएम र एचसीएफ का हाम्रो हाईएस्ट कमन फ्याक्टर एचसीएफ र लोएस्ट कमन मल्टिपल एलसीएम चाहिँ हामीले चाहिँ क्रमबद्ध रूपमा गर्ने छौं। यसको लागि हामी क्वेशन नम्बर पहिलो तर्फ जाउँ। हामी पहिलो क्वेशन रहेको छ हामीले फाइन्ड एचसीएफ भनेको छ। र पहिलो क्वेशन हाम्रो रहेको छ xy स्क्वायर minus x square y and x y cube minus x cube y रहेको छ। अब हामीले यसमा चाहिँ फर्स्ट एक्सप्रेसन हेरौं। फर्स्ट एक्सप्रेसनमा हाम्रो x y स्क्वायर रहेको छ माइनस x स्क्वायर y रहेको छ। हामीले यसलाई फ्याक्टराइज गर्न अत्यधिक सजिलो हुनेछ। जसले गर्दा हामीले हेर्नुस् त दुईवटाबाट कमन लिन मिल्ने चाहिँ हामीले पहिला कमन लियौं। दुईवटाबाट कमन हाम्रो x र y नै कमन लिन मिल्छ, सजिलो हुनेछ। यसले गर्दाखेरि y माइनस x हामीले चाहिँ यसरी लेख्ने छौं। अब रहेको छ सेकेन्ड एक्सप्रेसनमा हामी अब यसलाई अब सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसनमा हाम्रो छ xy क्यूब माइनस x क्यूब y रहेको छ। अब हामीले यसमा पनि दुईवटैबाट हामीले साझा कमन कति आउँछ भनेर हेर्नु पर्ने छ। दुईवटाबाट हामीले चाहिँ कमन हेर्दाखेरि दुईटा फ्याक्टरबाट हामीले कमन हेर्नु पर्दाखेरि चाहिँ x र y यसमा पनि हाम्रो x र y कमन आउने भयो। अब रहेको छ y स्क्वायर माइनस x स्क्वायर रहेको छ। त्यसले गर्दा अब हामीले के लेख्न सक्छौं भन्दाखेरि x प्लस y प्लस x अनि अर्को y माइनस x भनेर अब हामीले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ खण्डीकरण गर्दैछौं। पहिला हामीले सुरुमा खण्डीकरण गरेको कारणले हामीलाई बुझ्नको लागि अत्यधिक सजिलो भएको छ। त्यसले गर्दा अब हामी हेर्नु छ अब कमन फ्याक्टर रहेको छ दुईवटाबाट कमन फ्याक्टर xy अनि त्यसपछि रहेको छ y माइनस x रहेको छ। कमन फ्याक्टर हाम्रो xy दुवैटाबाट हामीले चाहिँ कमन फ्याक्टर के लिन्छ बोथ एक्सप्रेसनबाट हामीले चाहिँ पहिलो a व्यञ्जन र दोस्रो y व्यञ्जनबाट हामीले चाहिँ कमन लिएका छौं। हाम्रो xy चाहिँ कमन आएको छ भन्ने के अब रहेको छ अर्को y माइनस x पनि कमन आएको छ। देयरफोर हामीले एलसीएम HCF equals to xy y minus x भनेर हामीले चाहिँ यसको HCF यसरी चाहिँ निकाल्न सक्छौं। क्वेशन नम्बर 2 मा रहेको छ a स्क्वायर प्लस 9a प्लस 20 एन्ड 2a स्क्वायर प्लस 7a माइनस 4 रहेको छ।
अब हाम्रो फर्स्ट एक्सप्रेसनमा जाउँ। फर्स्ट एक्सप्रेसनमा रहेको छ a स्क्वायर प्लस 9a प्लस 20 रहेको छ। अब हामीले यसलाई चाहिँ खण्डीकरण गर्नुपर्ने हुन्छ। मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 20 हुने र सम गर्दाखेरि चाहिँ 9 हुने, त्यस्तो दुईवटा अङ्कहरू हामीले लिन्छौँ। त्यसको लागि हाम्रो चाहिँ a स्क्वायर प्लस 4 प्लस 5 हामीले यसरी लिन सक्छौँ, प्लस a प्लस 20 यसरी लेख्छौँ। a स्क्वायर प्लस 4a प्लस 5a प्लस 20 भनेर हामीले यसरी चाहिँ खण्डीकरण गर्नेछौँ। र दुईवटा बोधबाट a कमन लियौँ, a प्लस 4 प्लस 5 कमन लियौँ, a प्लस 4 भनेर हामीले यसरी खण्डीकरण गर्नेछौँ। a प्लस 4 बोधबाट कमन आयो र a प्लस 5 दुईवटाबाट बाँकी हुनेछ। a प्लस 5 हामीले यसरी चाहिँ बाँकी लिनेछौँ। भनेपछि a स्क्वायर प्लस 9a प्लस 20 को चाहिँ खण्डीकरणमा a प्लस 4 र a प्लस 5 आयो। अब रहेको सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसनमा रहेको छ टू ए स्क्वायर प्लस 7a माइनस 4 रहेको छ। अब हाम्रो मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ गुणाङ्क यसको चाहिँ 8 हुने र घटाउँदाखेरि चाहिँ 7 हुने दुईवटा हाम्रो अङ्कहरू हामीलाई आवश्यक पर्नेछ। त्यसले गर्दाखेरि 2a स्क्वायर प्लस a भनेपछि 8 माइनस 1 गर्दाखेरि 7 हुन्छ। a माइनस 1 गरौँ, माइनस 4 भयो। यसपछि रहेको छ 2a स्क्वायर प्लस 8a माइनस 4 रहेको छ। अब हाम्रो कमन लिँदाखेरि चाहिँ हामीले 2a कमन लिन मिल्यो, 2a कमन लियौँ दुवैबाट र रहेको छ a प्लस 4 र माइनस 1 कमन लियौँ, a प्लस 4 भनेर हामीले चाहिँ यसलाई चाहिँ खण्डीकरण गर्न सक्छौँ। a प्लस 4 दुवैबाट बोथ कमन आयो र 2a माइनस 1 चाहिँ हाम्रो बाँकी रहेको छ। यसले गर्दा 2a स्क्वायर प्लस 7a माइनस 4 को चाहिँ खण्डीकरण कति आएको छ भन्दाखेरि a प्लस 4 2a माइनस 1 भनेर हामीले यसरी खण्डीकरण गरेका छौँ। अब हाम्रो रहेको छ दुईवटाबाट बोथ कमन फ्याक्टर लिनु पर्यो। कमन फ्याक्टर बोथ फ्याक्टर अप टु एक्सप्रेसनमा हामीले चाहिँ x प्लस a प्लस 4 भनेर हामीले चाहिँ दुवैबाट कमन फ्याक्टर लिएका छौँ। दुवैबाट कमन फ्याक्टर चाहिँ a प्लस 4 आएको छ। देयरफोर हाम्रो चाहिँ HCF इक्वल्स टु कति आउने भयो त? HCF इक्वल्स टु चाहिँ कति आयो भन्दाखेरि a प्लस 4 नै आयो। हामीले चाहिँ HCF मा चाहिँ कमन फ्याक्टर मात्रै लेख्नु भएको कारणले हामीले HCF इक्वल्स टु a प्लस 4 मात्रै हामीले यसरी चाहिँ कमन फ्याक्टर लेख्नेछौँ। यसरी हामीले सजिलो तरिकाबाट हामीले LCM र HCF क्वेसन गरेछौँ र पछिल्लो समयमा SEE मा तपाईहरुलाई पनि LCM र HCF क्वेसनहरु यसरी नै क्वेसनहरु आउनेछन् र 9 क्वेसनहरु 8 का क्वेसनहरुमा पनि यस्तै LCM र HCF क्वेसनहरु आउनेछन्। त्यसले गर्दा हामीलाई पहिलो चोटिमा खण्डीकरण गर्नुपर्ने छ। खण्डीकरणको प्रोसेस तपाईहरुले त्यो भिडियोहरु हेरेर पनि खण्डीकरणका अरु क्वेसनहरु पनि गर्न सक्नुहुनेछ र नभएको कुराहरुलाई चाहिँ सोध्न सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर 3 मा जाम। 3 पनि अत्यधिक सजिलो क्वेसन परेको छ। अब हामी क्वेसन नम्बर 3 मा जानेछौँ। क्वेसन नम्बर 3 मा रहेको छ
4p क्यूब प्लस 12p स्क्वायर प्लस 9p अनि एन र कति रहेको छ भन्दाखेरि 4p स्क्वायर माइनस 12p माइनस 2 यसरी 2p माइनस 12 रहेको छ। यसरी हाम्रो चाहिँ दुईवटा एक्सप्रेसनहरु रहेको छन्। फर्स्ट एक्सप्रेसनमा हामी जाउँ। फर्स्ट एक्सप्रेसनमा हामी जाँदाखेरि 4p क्यूब प्लस 12p स्क्वायर प्लस 9p हामीले यसरी लिनेछौँ र अब हामीले खण्डीकरण हेर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 36 हुनु पर्यो, 9 चौको 36 हुनु पर्यो र एड गर्दाखेरि चाहिँ हाम्रो कति हुनु पर्यो भन्दाखेरि पहिला हामीले सजिलोलाई p कमन लियौं दुवैबाट, तीनटै फ्याक्टरबाट हामी p कमन लियौं। अब रहेको छ 4p स्क्वायर प्लस 12p प्लस 9। अब चाहिँ हामीलाई चाहिँ फ्याक्टराइजेसन गर्न अब सजिलो हुनेछ। अब रहेको छ हामीलाई मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 36 हुने र जोड्दाखेरि चाहिँ 12 हुने दुईवटा त्यस्तो हामीले चाहिँ अंकहरु चाहिँ खोज्नु पर्ने हुन्छ। अब त्यसको लागि 9 चौको 36 भयो। अब 36 भयो भने हाम्रो सम गर्दाखेरि कति हुनु पर्यो 12 हुनु पर्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि त्यस्तो दुईवटा अंकहरु के लिन सकिन्छ भन्दाखेरि 6 6 र 36 6 प्लस 6 भनेपछि 12 भनेपछि हामीले के गर्न सक्छौं p गर्यौं 4p स्क्वायर प्लस p को ठाउँमा हामीले 6 प्लस 6 लेख्न सक्यो प्लस 9 रहेको छ। हामीले यसलाई मिड ब्र्याकेट राखौं। 4p स्क्वायर प्लस 6p प्लस 6p प्लस 9 भनेर हामीले यसरी गर्न सक्छौं। p बाहिर कमनै छ। अब रहेको छ दुईवटाबाट हामीले कमन लिन्छ 2p कमन लियौं। अब रहेको छ 2p नै रहेको छ प्लस 3 रहेको छ। अब प्लस हामीले यस 6p प्लस 9 बाट चाहिँ हामीले चाहिँ 3 कमन लियौं 2p प्लस 3 नै रहेको छ। यसरी हामीले चाहिँ गर्न सक्छौं। दुईवटाबाट अब हामीले 2p प्लस 3 नै कमन लियौं p भयो 2p प्लस 3 नै कमन लियौं। अब रहेको छ 2p प्लस 3 नै रहेको छ। फेरि 2p प्लस 3 नै लियौं कमन भनेपछि 2p प्लस 3 नै बाँकी रहेको छ। त्यसले गर्दा हाम्रो चाहिँ यसरी हामीले 4p क्यूब प्लस 12p स्क्वायर प्लस 9p ले यसरी हामीले चाहिँ खण्डीकरण गर्न सक्छौं। सजिलो तरिकाले हामीले चाहिँ खण्डीकरण गरेका छौं। तपाईहरुलाई बुझ्नको लागि सजिलो हुनेछ। अब हामी के गर्न सक्छौं भन्दाखेरि सेकेन्ड एक्सप्रेसनमा हामीले हेर्छौं। म यसलाई चाहिँ एकचोटी मेट्नेछु र हाम्रो क्वेशनमा त तल लेख्नेछु। अब यो ठाउँको अलिकति कमी भएको कारणले हामीले चाहिँ यसरी गर्न खोजेका हौं। अब यसलाई हामीले चाहिँ मेट्नेछौं। अब सेकेन्ड एक्सप्रेसनमा हेरौं हामी। सेकेन्ड एक्सप्रेसनमा छ सेकेन्ड एक्सप्रेसनमा के रहेको छ भन्दाखेरि 4p स्क्वायर माइनस 2p माइनस 12 हामीलाई अब रहेको छ हाम्रो मल्टिप्लिकेसन गर्दाखेरि 36 हुने घटाउँदाखेरि चाहिँ हाम्रो कति हुनु पर्यो भन्दाखेरि 2 हुनु पर्यो। घटाउँदाखेरि हाम्रो चाहिँ 2 हुने र यसको मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 12 चौको 48 मल्टिप्लिकेसन गर्दाखेरि 48 हुने र चाहिँ घटाउँदाखेरि चाहिँ कति हुनु पर्यो 2 हुनु पर्यो। दुईवटा अंकहरु हामीले चाहिँ लिनु पर्ने छ। त्यसको लागि हाम्रो चाहिँ 4p स्क्वायर माइनस अब कति रहेको छ भन्दाखेरि हाम्रो 2 हुने 8 into 6
48 हुनेछ। 8 माइनस 6 भनेपछि हाम्रो कति हुने भयो भन्दाखेरि चाहिँ 2 हुने भयो। एट माइनस 6 गरौँ माइनस 12 गरौँ 4p स्क्वायर माइनस 8p प्लस 6p माइनस 12 भयो। अब रहेको छ यसलाई हामीले अब दुईवटा बोधबाट चाहिँ कमन के लिन सकिन्छ भन्दाखेरि 4p कमन लिन मिल्यो। अब रहेको छ p माइनस 2 रहेको छ प्लस 6 कमन लिन मिल्यो। p माइनस 2 हामीले यसरी लिन सक्छौँ बोथबाट हामीले चाहिँ कमन p माइनस 2 कमन लिन मिल्यो भन्दाखेरि 4p प्लस 6 भनेर हामीले यसरी चाहिँ गर्न सक्छौँ। र फेरि हामीले अब दुवैबाट कमन हेर्नु त यसबाट हामीले चाहिँ 2 कमन लिन सक्यौँ सजिलो हुन्छ। 2 कमन लियौँ 2p प्लस 3 भयो। अर्को चाहिँ p माइनस 2। अब हाम्रो रहेको छ यसरी हामीले चाहिँ 4p स्क्वायर माइनस 2p माइनस 12 हामीले चाहिँ यसरी चाहिँ खण्डीकरण गर्न सक्छौँ। र खण्डीकरण गर्दाखेरि 2 आयो। 2 हामीले चाहिँ 4p प्लस 6 बाट चाहिँ 2 कमन लिएपछि 2p प्लस 3 बाँकी रहनेछ। यसरी हामीले खण्डीकरण गर्नेछौँ। र अब हामीलाई बोथ एक्सप्रेसनबाट कति कमन आउँछ भनेर चाहिँ लेख्न सक्छौँ। अब हामीले चाहिँ कमन फ्याक्टर हेर्नु त कमन फ्याक्टर अफ बोथ एक्सप्रेसनबाट कमन फ्याक्टर अफ बोथ एक्सप्रेसनबाट हामीले के लिन सक्नेछौँ भन्दाखेरि 2p प्लस 3 चाहिँ हामीले चाहिँ बोथ एक्सप्रेसनबाट हामीले चाहिँ यसरी 2p प्लस 3 र 2p प्लस 3 चाहिँ हामीले बोथ एक्सप्रेसनबाट चाहिँ कमन फ्याक्टर चाहिँ यसरी लिन सक्नेछौँ। र अब रहेको छ हाम्रो देयरफोर HCF हेर्नु त HCF इक्वल्स टु 2p प्लस 3 आयो। अब हामीले चाहिँ हाम्रो दुवैबाट सादा कमन कति आयो त 2p प्लस 3 भनेर हामीले चाहिँ यसरी चाहिँ दुईवटै एक्सप्रेसनबाट हामीले कमन फ्याक्टर चाहिँ 2p प्लस 3 लाई चाहिँ हामीले HCF लिएका छौँ।